महामारीको नै जरा जिन्दगीको के छ र भरा अझम्बारीको नै जरा भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइ आइदिए काल आउनु है भन्थे अर्कै साल खबर पठाइ आइदिए काल आउनु है भन्थे अर्कै साल आउनु है भन्थे अर्कै साल